हेलो फ्रेन्ड्स, वेलकम इन माई युट्युब च्यानल। आज म तपाईँलाई लिएर आएको छु इक्जाममा एपियर भएको कन्टिन्युटीका इम्पोर्टेन्ट क्वेसन्सहरू। तपाईँहरूको लागि आजको पहिलो क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा। हामी स्लाइडबाट अगाडि बढौँ। ल, क्वेसन छ पहिलो क्वेसन 1 नम्बर। एक्जामिन द कन्टिन्युटी or discontinuity of the function fx equal to 3x square plus 2x minus 1 at x equal to 2। तपाईहरुले बिजनेस म्याथका स्टुडेन्ट्सहरुलाई यो 2057 मा आएको क्वेशन हो, 3 मार्क्समा है। एउटा फंक्सन दिइराछ यहाँ fx equal to 3x square plus 2x minus 1 अनि यो x equal to 2 भन्ने पोइन्टमा यो फंक्सन कन्टिन्युअस छ कि छैन चेक गर्न पर्यो। ओके, क्वेशन लेख्नु। ल, भयो। ओके देन कम टु इट्स सोल्युसन। अघि हामीले पढे अनुसार, योभन्दा अगाडि क्लासमा पढे अनुसार कुनै पनि फंक्सन कन्टिन्युअस हुनको लागि लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनको भ्यालु इक्वल हुन पर्यो। यो तीनटा चीज इक्वल हुन पर्यो है। सो पहिला हामी यसको निकाल्छौँ लेफ्ट ह्यान्ड लिमिट। ओके, सो लेफ्ट ह्यान्ड लिमिटलाई मैले सर्टकटमा एलएचएल लेखेको छु। हेर त, एलएचएल भनेको लेफ्ट ह्यान्ड लिमिट भनेको है। यसको सिम्बल कस्तो हुन्छ भन्दा लिमिट अफ एक्स टेन्स टु 2 माइनस, बिकज यो पोइन्ट हाम्रो 2 छ नि, एक्स इक्वल टु ए हुँदाखेरि यहाँ ए माइनस लेखिन्थ्यो। अब त यहाँ 2 छ भने 2 माइनस लेख्नु पर्यो। सो लिमिट अफ एक्स टेन्स टु 2 माइनस एफएक्स। अनि यहाँ फंक्सन एउटा मात्रै दिएछ भने यही फंक्सन लिन पर्यो। द्याट विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु 2 माइनस अनि 3x स्क्वायर प्लस 2x माइनस 1 भयो। अब यसमा यो x को ठाउँमा 2 पुट गरेर गरौँ, सिधै भ्यालु आउँछ। सो 3 into 2 स्क्वायर प्लस 2 into 2 x को ठाउँमा 2 राख माइनस 1। यसलाई क्याल्कुलेट गर्यो भने कति आउँछ भन्दा 15 आउँछ। ओके, यसरी यो 2 माइनस छ भन्दा यहाँ 2 माइनस राख्ने होइन है, 2 जो राख्ने हो। त्यो माइनसको सिम्बल भनेको जस्ट लेफ्ट ह्यान्ड लिमिट देखाउनलाई, चिनाउनलाई मात्रै माइनस राख्या हो। त्यसको अरु त्यस्तो मिनिङ केही पनि छैन। सर हजुर बोलेको सुन्ने छैन। सुन्ने छ सर यता त। हेलो हेलो। हेलो हेलो, भोल्युम बढाऊ आफ्नो। एकचोटि रिजोइन गर त बाबु। ल, साथीले रिजोइन गर्न भनिदिन्। ल, यो हाम्रो लेफ्ट ह्यान्ड लिमिट है, सजिलो छ एकदमै। एकचोटि यो बानी नपरेर गाह्रो हुने, यो बानी परेपछि एकदमै इजी फिल हुन्छ। यसको चाहिँ सिम्बल के भन्दा लिमिट अफ एक्स टेन्स टु यहाँ जे भ्यालु हुन्छ त्यही लिन पर्यो। सो एक्स टेन्स टु 2 माइनस एफएक्स। ल, अब यसै गरी हामीले निकाल्नु राइट ह्यान्ड लिमिट आरएचएल। आरएचएल भनेको राइट ह्यान्ड लिमिट भनेको है। यो कति हुन्छ भन्दा लिमिट अफ एक्स टेन्स टु 2 प्लस प्लस भनेको राइट ह्यान्ड लिमिटको सिम्बल अनि एफएक्स। सो दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु 2 प्लस अनि एफएक्स को ठाउँमा फंक्सन राख 3x स्क्वायर प्लस 2x माइनस 1। फेरि x को ठाउँमा यो 2 पुट गर्दै यहाँ एउटा मात्रै फंक्सन दिएको छ, त्यही भएर एउटा मात्रै फंक्सन लिऊ। सो 3 into 2 स्क्वायर प्लस 2 into 2, 2 into x भनेको 2 अनि माइनस 1। यो गर्दा पनि 15 नै आयो। ल हेर त, लेफ्ट ह्यान्ड लिमिट पनि 15 आयो, राइट ह्यान्ड लिमिट पनि 15 आयो। यो सिम्बलाइज चाहिँ राम्रोसँग गर्न पर्यो। यो सिम्बलहरू हो राम्रोसँग लेख्न पर्छ, नत्र सरले मार्क्स काटिदिन्छन्। ओके, सो लेफ्ट ह्यान्ड लिमिट 15, राइट ह्यान्ड लिमिट 15 आयो। यो दुईटा मात्रै निकालेर भएन, लिमिट त एक्जिस्ट गर्यो। अब फंक्सनको भ्यालु पनि चेक गरौँ। हामीले यसैमा एफ अफ 2 पनि निकाल्न पर्छ। ओके, सो एफ अफ 2 कति हुन्छ र? एफ अफ 2 विल बी इक्वल टु 3 into 2 स्क्वायर प्लस 2 into 2 माइनस 1। यो गर्दा भने 15 नै आउँछ हैन। यो पनि 15, लेफ्ट ह्यान्ड लिमिट पनि 15 आयो, राइट ह्यान्ड लिमिट पनि 15 आयो र यसको फंक्सनको भ्यालु पनि 15 नै आयो। तीनटै इक्वल छ भने फंक्सन कन्टिन्युअस रहेछ भन्ने थाहा भयो, सकियो। सो वी क्यान से सिन्स लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट इज इक्वल टु f2, so we can say fx is continuous at x equal to 2। सर त्यो 2 को पावरमा माइनस नि हजुर असर पार्दैन के नि? पार्दैन, त्यो चाहिँ लेफ्ट ह्यान्ड लिमिटको सिम्बल मात्रै देखाएको, अरु केही पनि फरक सिम्बल पर्दैन। मात्र हो। इट इज जस्ट अ सिम्बल अफ लेफ्ट ह्यान्ड लिमिट, इट इज जस्ट अ सिम्बल अफ राइट ह्यान्ड लिमिट। ल, भयो। सर रोक्नु।
हाम्रो डिस्कन्टिन्युस पनि आउन सक्छ हैन र सर कुनै एउटा भ्यालु अनइक्वल आयो भने डिस्कन्टिन्युअस Okay, now time for practice. Come to next question, question number 2. Like your question सबैले practice गर्नुस्. Examine the continuity or discontinuity of the function fx equal to x त्यो square ध्यान minus 4 पछाडिको लेभल यो भन्दा अगाडिको ल रुने जुन त्यो लास्टको दुईटा लाइन लेख्न RHL is equal to F2 minus FX continuously हुन्छ सर Okay. The question number 2 class work गर त. Examine the continuity or discontinuity of the function fx equal to x square minus 4 upon x plus 2 at x equal to 0. यो 2061 मा आएको छ 3 मार्क्स मा. ल सबैले क्लास वर्क गर. Now it's your time to do this question as class work. प्लेस हो गर है क्लास वर्क गर ग्रुपमा पठाउनु है. मैले त्यो सिम्बलहरु पनि चेक गर्न पर्ने हुन्छ. सिम्बलहरु सही तरिकाले लेखेछ कि लेखेको छैन. आयो यस सर हजुर अहिलेको क्वेशन यसो देखाइदिनु न अगाडिको हजुर सेम हवस् यही सर। प्रोसेसले लेफ्ट ह्यान्ड लिमिट निकाल्न पर्यो राइट ह्यान्ड लिमिट निकाल्न पर्यो र फंक्सनको भ्यालु निकाल्न पर्यो. ल गरेपछि पठाम है. त्यो मैले हेर्न पर्छ त्यो सिम्बलहरु सही तरिकाले लेखे कि लेखेन. लेफ्ट ह्यान्ड लिमिट कति आयो? मेरो त 0 आछ सर के भयो ओके विष्णुको आएको छ. या लेफ्ट ह्यान्ड लिमिट ठीक छ 0 0 अपन 4 भनेको 0 लेख्नु. 0 अपन 4 भनेको 0 हो. 0 आउन पायो. 0 भनेको फाइनाइट भ्यालु हो. त्यो 0 आयो भन्दैमा डराउने हैन है. ला मेरो मिलेन कि भनेर डराउने. 0 त आउन सक्छ नि. राइट ह्यान्ड लिमिट पनि 0 आयो र फंक्सनको भ्यालु पनि 0 आयो. ठीक छ. ओके लेख्ने तरिका पनि मिलिहाल्छ. र साइमनको पनि ठीक छ. ल सर 0 आयो हैन 3 0 आयो. 3 0 पनि इक्वल हुन पायो. ओके सो यसको
लेफ्ट ह्यान्ड लिमिट निकाल्यौ 0/4 भनेको 0 लेख्न पर्यो ल हेर है अनि यसको राइट ह्यान्ड लिमिट निकाल राइट ह्यान्ड लिमिटमा पनि कति आयो भन्दा 0 नै आयो कहिलेकाहीँ हामीले यो लिमिट सिधै आएन भने फ्याक्टराइज गरेर निकाल्न पर्ने हुन्छ अनि लिमिट निकाल्न अगाडि सिकेका छन् नि फर्मुला लगाएर फ्याक्टराइज गरेर गर्नुपर्छ र यसको फङ्सनको भ्यालु पनि 0 नै आउँछ हेर सब यहाँ हेर त मिलेको मिलेन स्टेपहरू चेक गर्नु त्यसपछि हाम्रो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र f(2) सब इक्वल आएको छ यो तीनटै इक्वल छ भने we can say fx is continuous at x equal to 2 can you see on the screen all of you हजुर ल भन्छ नि बस सर okay let's go to question number 3 then हो ठीक छ कति विद्यार्थीहरूले यो लिमिट लेख्नै नजानेर पनि आपत हुन्छ कि है मैले थुप्रै विद्यार्थी भेटेको छु यो लिमिट राम्रोसँग लेख्नै सक्दैन ओके कम टु क्वेसन नम्बर 3 examine the continuity or discontinuity of the function fx equal to 2x plus 3 upon 8x minus 3 at x equal to 1 64 मा आएको क्वेसन हो 3 मार्क्स मा आछ है ल यो गर त ल यो सबैले क्लास वर्क गर फंक्शन दिएको छ fx equal to 2x plus 3 upon 8x minus 3 and we have to test its continuity at the point x equal to 1 ल यहाँ भर्खर होराइजनको सरले नि शेयर गर्नुभएको छ है कक्षा 12 को परीक्षा निर्धारित समयमै हुन्छ हल्लाको पछि नलाग्न आग्रह राष्ट्रिय परीक्षा बोर्ड सुन्यौ नि केही सुन्यौ छ्या सर नाइ सुनेन कक्षा ल भक्तपुरबाट यहाँ नोटिस आइसक्यो कि यही बेला एनइबीले नै हाले रहेछ कक्षा 12 को परीक्षा पूर्व निर्धारित समयमै हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ सोमबार अकस्मात परीक्षा स्थगित भएको चर्चा चले पनि त्यो सामाजिक सञ्जालमा चलाइएको हल्ला मात्रै भएको बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले बताए साउन 31 गतेबाट गर्ने गरी पूर्व निर्धारित तालिका र शैलीमा कुनै फेरबदल भएको छैन एडु खबरसँग टेलिफोनमा संक्षिप्त कुरा गर्दै पौडेलले भने परीक्षाका लागि आवश्यक तयारी जारी छ सर भ्याए ओके कति आयो भन त पठाछौ मेरो त मात्र आयो सर हजुर मेरो 1 आयो क्या 1 आयो क्या सर 1 आयो 1 1 आयो सबै भ्यालु 1 आयो हजुर ल हेरौँ है त ओके त्यसको लेफ्ट ह्यान्ड लिमिट हेर लिमिट अफ x टेन्स टु 1 माइनस fx लिमिट अफ x टेन्स टु 1 माइनस यो भयो गर्दा 1 आउँछ लेफ्ट ह्यान्ड लिमिट 1 आयो राइट ह्यान्ड लिमिट पनि कति आउँछ भन्दा 1 नै आउँछ त्यसपछिको फङ्सनल भ्यालु पनि 1 आयो तीनटै इक्वल आयो भने के भयो त हेर त लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट इज इक्वल टु f of 1 सो fx इज कन्टिन्युअस एट x इक्वल टु 1 हेर त ठ्याक्कै यही भएको छ सबैको
यही फर्मुलाले गर्ने भन्दा डिस्कन्टिन्युटी निस्किँदैन नि त। हुन सक्छ कहिलेकाहीँ कुनै चाहिँ उस पनि आउन सक्छ कि ल जस्तो एउटा इक्जाम्पल हेरिहालौँ नि त हैन। नेक्स्ट क्वेसन हेर क्वेसन नम्बर 4 डिटरमाइन वेदर द फंक्शन fx इक्वल टु 2x + 3 यो कति बेला यो फंक्शन कति बेला लिने जति बेला डोमेन के हुन पर्यो भन्दा 0 लेसर इक्वल टु x लेसर इक्वल टु 2 अनि फेरि द फंक्शन fx इक्वल टु x + 7 when x greater than 2 is continuous or discontinuous at x equal to 2 at x equal to 2 2070 मा क्वेसन 3 मार्क्समा सोधेको छ सर त्यो अपनमा हैन अपन होइन यो यहाँ दुईटा फंक्शन दिएको छ यो हेर त यो सिम्बल यस्तो एरोको सिम्बल देख्छ नि ए यहाँ दुईटा फंक्शन छ एउटा 2x + 3 फंक्शन हो यसको लागि x को भ्यालु कति हुन पर्यो भन्दा 0 र 2 को बीचको हुन पर्यो है जसमा दिइरा छ क्लियरली 0 लेसर इक्वल टु x लेसर इक्वल टु 2 अनि अर्को फंक्शन छ x + 7 when x greater than 2 2 भन्दा ठुलो हुँदाखेरि यो फंक्शन 0 2 को बीचमा यो फंक्शन हामीले मिलाएर हेर्दाखेरि चाहिँ यो x इक्वल टु 2 भन्ने पोइन्टमा यो फंक्शन कन्टिन्युअस छ कि छैन त्यो चेक गर्नु पर्यो यसको पनि सेम प्रोसेस हो तर फंक्शन लिने तरिकामा अलिकति विचार पुर्याउन पर्छ है ल क्वेशन लेख्यो सबैले मनिषाको यहाँ आएको रहेछ हेरौँ है भएन मनिषाको लेख्ने तरिका मिलेन त्यो पहिलो चाहिँ लेफ्ट ह्यान्ड लिमिटको तरिका नै मिलेन है लिमिट नै लेखेन तिमीले राइट ह्यान्ड लिमिटको ठिक छ अझ सर अलिकति त्यहाँ मिस्टेक भएको छ म एकचोटि फेरि रिपिट गरेँ है ल यहाँ हेर त लेफ्ट ह्यान्ड लिमिट कसरी लेखिन्छ हेर लिमिट अफ x टेन्ड्स टु 1 माइनस लिमिटको तलपट्टि अनि यतापट्टि fx यदि दैट इज इक्वल टु लिमिट अफ x टेन्ड्स टु 1 माइनस अनि त्यो फंक्शन छ त्यो फंक्शन यहाँ राख्न पर्यो त्यसपछि यो फंक्शनमा यो x को भ्यालु पुट गर्न पर्यो 2 * 1 + 3 अपन 8 * 1 - 3 यसरी लेख्न पर्यो लेखाइ पनि धेरै इम्पोर्टेन्ट हुन्छ के सर हजुर त्यो नलेखे नम्बर काटिन्छ एकदम राम्रो म्याथ टिचर हो भने मार्क्स काट्दिन्छ लटर पटर म्याथ टिचर हो भने ओके चल भाइ भनेर मार्क्स दिन नि सक्छ हैन तर राम्रो टिचर हो भने उ चाहिँ अलिअलि चाहिँ यस्ता साना साना कुराहरू केयर गर्छ है Okay, we were in next question now. Question number 4. ल सो हामीसँग यहाँ दुईटा फंक्शन छ दुईटा फंक्शनमा अब कति बेला कुन फंक्शन लिने त्यसमा विचार गरौँ है ओके सो यसको हामी लेफ्ट ह्यान्ड लिमिट निकालौँ लेफ्ट ह्यान्ड लिमिटमा हाम्रो के हुन्छ हेर त लिमिट अफ x टेन्ड्स टु 2 माइनस fx पहिला यति हेर है लिमिट अफ x टेन्ड्स टु 2 माइनस fx छ भनेपछि अब यसलाई कसरी चिन्ने त भनेर अनि यो कुन हामीले यही फंक्शन किन लेखियो त हेर है हामीले यही फंक्शन किन लेखियो तलको किन लेखिएन त्यो एउटा क्वेशन माइन्डमा ठुलो क्वेशन हुन्छ त्यसमा हामीले निकाल्दै छौं लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि हामीले जुन लिमिट अफ x टेन्ड्स टु 2 माइनस छ नि यसलाई हामीले पढ्दाखेरि कसरी पढ्ने भन्दा x माइनसलाई लेस भनेर पढ्ने x लेस देन 2 हेर्ने है यहाँ हेर त हामीसँग के छ x टेन्ड्स टु 2 माइनस छ x टेन्ड्स टु 2 माइनस छ भने पढ्दाखेरि यसरी पढ x लेस देन 2 अब x ले माइनसलाई लेस देन भनेर पढ x लेस देन 2 छ भने माथिपट्टि कहाँ छ x लेस देन 2 x लेस देन 2 कहाँनिर छ भन त अभियसली यहाँ छ x लेस देन 2 त यहाँ छ नि हैन हो पहिलो डोमेनमा भएको कारणले गर्दाखेरि हामीले 2x + 3 फंक्शन लिएको ओके x लेस देन 2 त यहाँ छ लेफ्ट लिमिट निकाल्दाखेरि यो कसरी पढ्न पर्यो भन्दा x लेस देन 2 भनेर पढ्न पर्यो x लेस देन 2 चाहिँ यहाँ छ भने माथिल्लो फंक्शन
भनेपछि माथिल्लो फंक्सन लिएर अब यहाँ यक्स भ्यालु पुट गर 2 into 2 plus 3 गर्दाखेरि कति आयो त भन्दा 7 आयो इट इज लेफ्ट ह्यान्ड लिमिट यक्स लेस देन 2 भनेर पढ्नु पर्यो है माइनसलाई ल त्यस्तै गरी अब निकाल राइट ह्यान्ड लिमिटमा कति हुन्छ भन्दा दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु 2 प्लस एफएक्स अब यसलाई यो प्लसलाई कसरी पढ्ने भन्दा त्यसैको उल्टो ग्रेटर देन भनेर पढ्न पर्यो यक्स ग्रेटर देन 2 हैन त्यही हो नि त है यक्स ग्रेटर देन 2 यो पढ्दाखेरि त यक्स ग्रेटर देन 2 कहाँ छ भन्दा तल छ यक्स ग्रेटर देन 2 सो हामीले तलको फंक्सन लिन पर्छ यक्स प्लस 7 सो दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु 2 प्लस अनि एक्स प्लस 7 यसमा पुट गर 2 प्लस 7 गर्दा 9 आयो इक्वल त आएन यहाँ 7 आएको छ यहाँ 9 आएको छ भनेपछि के अरे फेरि भनिदिनु त कन्टिन्युअस हुँदो रहेनछ है हामीले यो पढ्दाखेरि लेफ्ट ह्यान्ड लिमिटको पढ्दाखेरि यक्स लेस देन 2 पढ्दाखेरि त्यो पढ्ने र खोज्ने कहाँ छ अब यक्स लेस देन 2 कहाँ छ त यहाँ यक्स लेस देन 2 माथि छ यहाँ छ नि यक्स लेस देन 2 त्यही भएर माथिको फंक्सन युज गरिरहेछौँ माथिको फंक्सन लिने हो अनि अर्कोमा फेरि अब राइट ह्यान्ड लिमिट निकाल्दाखेरि लिमिट अफ एक्स टेन्स टु 2 प्लस एफएक्स छ भने यक्स ग्रेटर देन 2 छ हैन यक्स ग्रेटर देन 2 पढ्न पर्यो अब यक्स ग्रेटर देन 2 पढ्दाखेरि त्यो पढ्ने अनि यहाँ खोज्ने कहाँ छ यक्स ग्रेटर देन 2 भन्दा यहाँ छ यक्स ग्रेटर देन 2 त्यही भएर तलको फंक्सन लिन पर्छ यक्स प्लस 7 लिन पर्यो यो गर्दाखेरि यो 7 आयो यो 9 आयो भने कन्टिन्युअस नहुँदो रहेछ भन्ने बुझ्यो फंक्सनको भ्यालु पनि निकाल्ने हाम्रो चलन थियो फंक्सनको भ्यालु पनि निकाल्दिन एफ अफ 2 भनेको यक्स इक्वल टु 2 यक्स इक्वल टु 2 कहाँ छ ल भन त माथिको फंक्सनमा छ कि तलको फंक्सनमा छ माथि नै छ माथि यस यक्स इक्वल टु 2 पनि त यही नै छ यक्स इक्वल टु 2 पनि त यहाँ छ नि ग्रेटर अफ इक्वल टु छ त्यही यस गुड त्यही भएर हामीले माथिको फंक्सन लिएको 2x प्लस 3 त्यसमा 2 इन्टु x को ठाउँमा 2 प्लस 3 गर्दा यो चाहिँ 7 आयो है तर यो 7 आएर के गर्ने जब यो भ्यालु 9 आएछ भने कामै लागेन हैन भनेपछि यसमा हाम्रो के आयो त भन्दा लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु राइट ह्यान्ड लिमिट वी क्यान से सिन्स left hand limit is not equal to right hand limit so fx is not continuous at x equal to 2 ल यसमा सर, पनि केही डाउट 2 को फेरि किन माथि ल्याएको अरे फेरि एकचोटि भनिदिनु त 2 को हामीले किन माथि लियौं भन्दा यहाँ त हामीले यो ठ्याक्कै यक्स को ठ्याक्कै 2 भन्ने पुट गर्ने हो नि त अनि यक्स इक्वल टु 2 पुट गर्ने हो यक्स इक्वल टु 2 कहाँ छ भन्दा माथि छ यक्स इक्वल टु 2 त यहाँ छ नि यो त X यसरी इक्वल टु फेरि म यही बुझेन के हजुर हामीलाई फंक्सनको भ्यालु पुट गर्दाखेरि ठ्याक्कै यक्स इक्वल टु 2 चाहियो के अब यक्स इक्वल टु 2 चाहिँ कुन डोमेनमा छ त ए भन्दा माथिको डोमेनमा छ यक्स इक्वल टु 2 त यहाँ छ नि त्यही भएर माथिको फंक्सन लिएर यसमा पुट गरेका छौँ के 2 इन्टु 2 प्लस 3 गरेका छौँ बुझ्यौ ओके त्यसपछि गएर अब हाम्रो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल आएन त्यही भएर यो चाहिँ कन्टिन्युअस भएन ल हामीले यस्तै एउटा क्वेसन प्र्याक्टिस गरिहाल्छौँ नाच्यो ल क्वेसन नम्बर 5 मा जाउँ सर त्यो डिस्कन्टिन्युअसको के हो र त्यो एउटै हो त्यो डिस्कन्टिन्युअस भयो यो चाहिँ नट इक्वल भयो नि त नट इक्वल भएपछि यो नट इक्वल भयो के अरे नट कन्टिन्युअस भयो नट कन्टिन्युअस भनेको डिस्कन्टिन्युअस हो नट कन्टिन्युअस भनेको डिस्कन्टिन्युअस हो नि त तिमीले यहाँ एफएक्स इज डिस्कन्टिन्युअस भने पनि हुन्थ्यो भाषालाई सजिलो बनाएको है ल नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर 5 मा जाउँ test the continuity of the function fx equal to
fx equal to एउटा फंक्शन छ x square minus 4x upon x minus 4 when x not equal to 4. Okay, and that is fx equal to 4 when x equal to 4, 8x equal to 4. like यो x equal to 4 भन्ने पोइन्टमा हाम्रो जुन यो फंक्शन दिइराछ यो कन्टिन्युअस छ कि छैन चेक गर्न पर्यो 2016 मा सोधेको छ 3 मार्क्स मा ल ट्राई गर्छौ ट्राई गर सर गर्छौं ट्राई हानौं ओके ओके सर यस त्यो के लेफ्ट ह्यान्ड छ नि यो 0 आउँछ र यसको आउँदैन 0 आउँदैन पहिला सुरु त हामीले लिने के भन्ने कुरा त्यसमा डिपेन्ड हुन्छ जस्तै हाम्रो लेफ्ट ह्यान्ड लिमिट छ हेर त लेफ्ट ह्यान्ड लिमिटमा लिमिट अफ x टेन्ड्स टु 4 माइनस fx पहिला त्यो लेखाइ मिल्न पर्यो x इक्वल टु 4 छ भने x टेन्ड्स टु 4 माइनस fx अब यो गर्दा लिमिट अफ x टेन्ड्स टु 4 माइनस भनेको x लेस देन 4 कहाँ छ x लेस देन 4 माथि छ कि तल छ x लेस देन 4 त माथि छ नट इक्वल भनेको लेस पनि हुन पायो ग्रेटर पनि त्यही हुने भयो नि त त्यही भएर यहाँ चाहिँ नट इक्वल टु मा माथिल्लो फंक्शन लिन पर्यो x लेस देन 4 सो माथिल्लो फंक्शन लिन पर्यो लिमिट अफ x टेन्ड्स टु 4 माइनस x स्क्वायर माइनस 4x अपन x माइनस 4 यसमा हामीले यो सिधै पुट गरे भने त तिम्रो 0 अपन 0 आउन सक्छ त्यही भएर हामीले यसमा यो कमन लियौं x कमन ल्याए x माइनस 4 अपन x माइनस 4 भयो हैन यो काट्यो भने लिमिट अफ x टेन्ड्स टु 4 माइनस x भयो दैट विल बी इक्वल टु 4 ल सेम तरिकाले राइट ह्यान्ड लिमिट निकाल सेम तरिकाले फंक्शनल भ्यालु हामीले अलरेडी दिइराछ 4 सब 4 4 4 आयो त्यही भएर यो इक्वल भयो LHL equal R is equal to F4 so it is continuous at x equal to 4 this function is continuous at x equal to 4 I sir 4